जसले एक तिहाई सहभागिताको नेतृत्व गर्यो अखिल नेपाल महिला सङ्घलाई म पार्टीकै तर्फबाट हार्दिक बधाई गर्न चाहन्छु र तपाईहरु जो यो एक तिहाई अभियान अन्तर्गत पार्टीको नेतृत्वको जिम्मेवारीमा रहनु भएको छ सबै कमरेडहरूलाई म पार्टीको तर्फबाट हृदयदेखि नै बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र मैले आज तपाईहरुका बिचमा भन्ने विषयहरूमध्येको एउटा महत्त्वपूर्ण विषय के हो त भन्दाखेरि स्वाभाविक रूपमा महिलाहरू सामाजिक विकासको प्रक्रियामा सदैवदेखि पछाडि परेका कारणले गर्दाखेरि महिला आन्दोलन र अलिकति समाजमा महिलाका पक्षबाट काम गर्ने जिम्मेवारी महिलाहरूलाई पहिलेदेखि पार्टीले दिँदै आयो। त्यस अर्थमा महिला नेतृत्वको ज्यादा पैरवी महिलाका मुद्दाहरूमा हुने गर्छ। एकान्त कमरेडहरू बाहेक समग्र पार्टीको नेतृत्वको रूपमा महिला नेतृत्व विकास गर्ने कुरा अब अपरिहार्य भइसकेको छ। अब तपाईहरु महिला समुदायको मात्रै नेता होइन, सिङ्गो राजनीतिको नेता हो भन्ने अर्थमा तपाईहरुले आफूलाई विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा के भइदिन्छ भन्दाखेरि हाम्रो सिङ्गो शक्ति एउटा समुदायमा मात्रै केन्द्रित हुन्छ। एक तिहाई हामी छौँ, एक तिहाई हिस्सा समुदायको मात्रै नेताका रूपमा रहिदियो भने त्यो पार्टी आन्दोलनका लागि चाहिँ नेतृत्व विकासको ठुलो समस्या हुन्छ। त्यस अर्थमा अब चाहिँ तपाईहरु जो नेतृत्वमा रहनु भएको छ, तपाईहरु नेता भनेको चाहिँ समाजको नेता हो, राष्ट्रको नेता हो, समुदायको मात्रै नेता होइन भन्ने अर्थमा तपाईहरुले आफूलाई विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हाम्रो नेतृत्वमा रहनुभएका कमरेडहरू जो उपाध्यक्ष अर्चलक्ष्मी साक्य लगायत पदाधिकारी 2 जना कमरेडहरू हुनुहुन्छ, त्यसैगरी स्थायी कमिटीका कमरेडहरू जसले स्वाभाविक रूपमा नेतृत्वका रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। उहाँको निर्देशनमा तपाईहरुले आफूलाई समग्र राष्ट्रको नेताका रूपमा समुदायमा मात्रै सीमित नगरिकन सिङ्गो राष्ट्रको नेताका रूपमा स्थापित गर्नका लागि पहल गर्दै लिनुहुनेछ भन्ने कुराको अपेक्षा राख्छु र त्यस प्रकारको भूमिकामा सफल हुनुहुनेछ भन्ने कुराको विश्वास पनि प्रकट गर्न चाहन्छु। तपाईहरु सबैलाई त्यो कामका लागि सफल हुनुहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी आज हामी हाम्रो पार्टीको जीवनको कुराकानी गर्ने हो भने हामी एउटा असाधारण चुनौतीका बिचमा जनताको अभूतपूर्व विश्वासका साथ एउटा नयाँ यात्रामा अगाडि बढेका छौँ। त्यो भनेको के हो भन्दाखेरि मुलुकको समृद्धि र विकासको यात्रा, राजनीतिक स्थायित्वको यात्रा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको यात्रा। स्वाभाविक रूपमा यो यात्राको नेता पार्टी हाम्रो पार्टी नेकपा एमाले हो र यो पार्टीलाई एक प्रकारले राष्ट्रिय भूमिकाबाट अलग गर्नका लागि एउटा गम्भीर षड्यन्त्र सुरु भएको छ, जसलाई हामी राजनीतिक घेराबन्दी भन्ने गर्छौँ। नेतृत्वमाथिको आक्रमणका रूपमा बुझ्ने गर्छौँ, पार्टीमाथिको घेराबन्दीका रूपमा बुझ्ने गर्छौँ। यो घेराबन्दीलाई तोड्ने सामर्थ्य भनेको नेपाली जनताका बिचमा छ र त्यो तागतलाई हामी जागृत गर्नेछौँ। यो सम्पूर्ण शक्ति समाजको त्यो तागतलाई जागृत गरिकन आज हाम्रो पार्टीका विरुद्ध जुन प्रकारको घेराबन्दी भएको छ त्यो घेराबन्दीलाई छिचोल्ने खालको काम हामीले गर्न सक्नेछौँ। त्यो घेराबन्दीलाई छिचोल्नु भनेको के हो त भन्दाखेरि आउने 3वटा निर्वाचनहरू, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिसभाको निर्वाचन, जो निर्वाचन आधारभूत लोकतान्त्रिक निर्वाचनका रूपमा रहन्छ। ती निर्वाचनहरूमा हामी पहिलो पार्टी मात्रै होइन, पहिलो पार्टी त अहिले पनि छौँ धेरै ठाउँहरूमा, नेतृत्व गर्न पार्टीका रूपमा बहुमत प्राप्त पार्टीका रूपमा हामीले आफूलाई स्थापित गर्नु जरुरी छ। र म त कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि हामी राष्ट्रको पहिलो शक्ति हौँ। अहिले हामी सरकारबाट किन बाहिर छौँ भनेर भन्दाखेरि हाम्रा विरुद्ध गठबन्धन गरिएको छ, त्यस अर्थमा हामी बाहिर छौँ। तर नेता त हामी अहिले नै छँदैछौँ। तर के हुन्छ भविष्यमा पनि गठबन्धनद्वारा हामीलाई नेतृत्वभन्दा बाहिर राख्ने जुन प्रकारको षड्यन्त्र हुनेछ त्यो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता पर्छ। र हाम्रो अध्यक्षले बारम्बार भन्ने गर्नुहुन्छ बहुमत जनताको समर्थन प्राप्त पार्टीका रूपमा नेकपा एमालेलाई विकास गर्नुपर्छ, सम्भव छ भन्ने कुरा गर्नुहुन्छ। म पनि के भन्छु भन्दाखेरि हामीले जुन प्रकारका एजेन्डाहरू अगाडि सारेका छौँ, जुन प्रकारका लक्ष्यहरू निर्धारण गरेका छौँ, जस्तो प्रकारको संगठन प्रणालीको विकास गरेका छौँ, यो असम्भव छैन। बहुमत जनताको समर्थन प्राप्त गर्न सम्भव छ। यद्यपि यो चुनौतीपूर्ण छ किनकि अहिलेसम्म हामीले अधिकतम लोकप्रिय मत भनेको
33-35% हाराहारीमा मात्रै प्राप्त गर्न सकेका छौँ। त्यो लोकप्रिय मतलाई 50% मा पुर्याउने कुरा भने सामान्य कुरा होइन, चुनौतीपूर्ण कुरा हो, तर असम्भव कुरा होइन। जनतालाई हामीले आकर्षित गर्न सक्यौँ भने त्यो सम्भव छ भन्ने मान्यताका आधारमा हामी जुट्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी सबैको दायित्व त्यो हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र विशेष गरी महिला आन्दोलनका सन्दर्भमा कुरा गर्दाखेरि अब यहाँ अष्ट कमरेड लगायतका नेता कमरेडहरू भएका ठाउँमा मैले यो सन्दर्भको चर्चा गर्नु त्यति सान्दर्भिक नहोला, तर पनि म केही कुराहरू कमेन्टका बिचमा के भन्छु भन्दाखेरि आज समाजमा जुन रूपान्तरण भइरहेको छ, अधिकारका दृष्टिकोणले भन्ने पनि हामी संविधान र कानुनका दृष्टिकोण समानताको युगमा प्रवेश गरेका छौँ। संविधान र कानुनले हामीलाई कतिसम्म अनुमति दिन्छ भन्दाखेरि 100% नेतृत्व गर्ने अनुमति दिन्छ। नेतृत्व गर्नका लागि संविधान र कानुनले हामीलाई सिकाएको छैन। हामी सिङ्गो राष्ट्रको नेतृत्व महिलाहरूले मात्रै गर्छौँ भन्दाखेरि पनि प्राप्त गर्न सक्ने संवैधानिक र कानुनी संरक्षण प्राप्त छ। त्यो चिज पुरुषहरूका लागि चाहिँ 33% सम्भव छैन। पुरुषले अधिकतम सहभागिता प्राप्त गर्न सक्ने कुरा भनेको 2/3 मात्रै हो, तर महिलाहरूले प्राप्त गर्न सक्ने कुरा भनेको 100% हो। तर व्यवहारमा यो अझै चुनौतीपूर्ण छ भन्ने कुरा तपाईँ हामी सबैले बुझिरहेका छौँ। व्यवहारमा रहेको यो चुनौतीपूर्ण अवस्थालाई बदल्ने काम कसले गर्छ भनेको यही टिमले गर्नुपर्छ। अर्थात् यो 33% सहभागिता, 1/3 सहभागिता भन्ने कुराको जुन बाध्यकारी अवस्था छ, यो बाध्यकारी अवस्था समाजका हिसाबले भन्ने हो भने यो कुनै जरुरी चिज होइन। किनकि समाजमा आधीभन्दा बढी सङ्ख्यामा महिला कमरेडहरू हुनुहुन्छ र यदि राजनीतिक रूपमा जागृत र सङ्गठित हुने हो भने यो कानुनको आवश्यकतै पर्दैन। तर आज समाजमा यो कानुनको किन आवश्यकता पर्छ भन्दाखेरि त्यो अवस्थामा समाज अझै पुगेको छैन। त्यो अवस्थामा समाज नपुगेका कारणले गर्दाखेरि हामीले यो तागतलाई समाजको त्यो सामर्थ्य निर्माण गर्ने कुरामा प्रयोग गर्नु जरुरी छ भन्ने लाग्छ। त्यस अर्थमा अखिल नेपाल महिला सङ्घको मुख्य जिम्मेवारी के हो त भन्दाखेरि मैले कमेन्टमा भन्छु, जो केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ तपाईँहरूले सिङ्गो राष्ट्रको नेता हुने हिसाबले अगाडि बढ्ने, तर अखिल नेपाल महिला सङ्घका हकमा म के भन्छु भन्दाखेरि तपाईँहरूको विशेष जिम्मेवारी के हो त भन्दाखेरि त्यो 33% आरक्षणको जुन एउटा प्रबन्ध छ, त्यो प्रबन्धको आवश्यकतै नपर्ने गरी महिलाहरूलाई सशक्तिकरण गर्ने यो काम गर्न सक्यो भने अनिवार्यको सान्दर्भिकता र सार्थकता पुष्टि हुन्छ। त्यसपछि अखिल नेपाल महिला सङ्घ बनाइरहनै पर्छ। अखिल नेपाल महिला सङ्घ त्यति बेलासम्म जरुरी पर्छ जति बेलासम्म चाहिँ समाजमा महिलाहरूका लागि विशेष व्यवस्था गर्नुपर्ने अवस्था रहन्छ, त्यति बेलासम्म अखिल नेपाल महिला सङ्घको आवश्यकता पर्छ। नेतृत्व विकासका लागि पछि पनि राखौँला, तर सामाजिक आन्दोलनका रूपमा त्यसको औचित्य के हुन्छ भन्दाखेरि व्यावहारिक रूपमा समानताको फेदमा नपुग्दासम्म अखिल नेपाल महिला सङ्घको भूमिका भनेको त्यो व्यावहारिक समानतातर्फ समाजलाई गराउने कुरामा तपाईँहरूको भूमिका योगदान महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनकि मैले यो नेकपा एमालेको नेतृत्वमा रहनुभएका कमरेडलाई सबैको नेता बन्ने भन्ने कुरा गर्दाखेरि अनिमा सिंहले पनि अहिले सबैको नेता बन्ने भन्ने खालको कुरा गर्दाखेरि सम्भव छैन, उचित पनि हुँदैन। अनिमा सिंहले गर्ने सार्थक सहभागिताको अर्थात् त्यो सामर्थ्य निर्माण गर्ने कुरामा महिला सशक्तिकरण र महिला विकासका सन्दर्भका बारेमा भूमिका खेल्ने कुराको आवश्यकता अझै पनि छ भन्ने कुरालाई आत्मसात गरिकन अखिल नेपाल महिला सङ्घले त्यो प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले केन्द्रीय कमिटीको बैठकका माध्यमबाट जनसङ्गठनहरूको सुदृढीकरण सम्बन्धी एउटा नीतिगत निर्णय पनि गरेका छौँ। मैले आज तपाईँहरूका बिचमा यो सन्दर्भमा भन्नै पर्छ। त्यो नीतिगत निर्णयको मकसद के हो त भनेर भन्दाखेरि अब तपाईँहरू अधिवेशनको यात्रातर्फ प्रवेश गर्नुपर्छ। त्यसका लागि स्वाभाविक रूपमा चाहिँ के हो त भन्दाखेरि अधिवेशनको सदस्यता विस्तार गर्ने कुरा जरुरी छ। अहिले कस्तो छ भन्दाखेरि जो एमाले त्यही अधिवेशन भन्ने छ, अलिकति यसलाई बदल्नुपर्छ। अधिवेशन नेकपा एमालेको सङ्गठनात्मक दायराभन्दा फराकिलो छ भन्ने कुराको सामर्थ्य तपाईँहरूले निर्माण गर्नुपर्छ। हरेक घरमा अधिवेशन पुग्नुपर्छ यो हिसाबले, किनकि चाहे त्यो काङ्ग्रेससँग सम्बद्ध परिवार होस्, महिलाका मुद्दामा अधिवेशन भन्दा बलियो शक्ति अर्को छैन भन्ने कुराको अनुभूति हरेक महिलाहरूले गर्नुपर्छ। राष्ट्रिय मुद्दाहरूमा अधिवेशन त्यो सामर्थ्य राख्छ। त्यस अर्थमा जुनसुकै राजनीतिक आस्था राख्ने मान्छेका बिचमा पनि अधिवेशन पुगेर उसलाई रूपान्तरण गरेर एमाले बनाउने खालको काम तपाईँहरूले गर्नुपर्छ। त्यस अर्थमा पहिलो काम भनेको सदस्यता विस्तार गर्ने कुरालाई तपाईँहरूले केन्द्रीय प्रश्न बनाउनुपर्छ।
अर्कोतर्फ चाहिँ कमिटी विस्तार गर्ने कुरा। अहिले मोटामोटी के छ भन्दाखेरि हामीले पालिका स्तरसम्म कमिटी बनायो भने सफल भयो भन्ने प्रकारको मनोविज्ञान छ। यो पालिका स्तरको कमिटीले मात्रै पुग्दैन। म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँहरूले आफ्नो कमिटीको सञ्जाललाई पार्टीको भन्दा पनि अझ विस्तृत रूपमा विकास गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि आज गाउँपालिका र नगरपालिकाहरूले जुन प्रकारले विकासका लागि चाहिँ टोल विकास संस्थाहरू निर्माण गरेका छन्, त्यो टोल विकास संस्थासम्म पनि अखिल नेपाल महिला सङ्घ पुग्नु जरुरी छ, ताकि त्यो विकासको काममा महिलाहरूको सक्रिय सहभागिता निर्माण गर्न सकियोस्। जहाँ विकासका काम हुन्छ त्यहाँ महिलाहरूको सार्थक हस्तक्षेप हो, यहाँबाट हो टिम पावर हुने प्रक्रियाको सुरुवात। त्यस अर्थमा तपाईँहरूले सङ्गठन सञ्जाललाई कहाँ विस्तार गर्ने, आजभोलि के हुन्छ भन्दा कमिटीका लागि मात्रै हुने खालको जुन अवस्था छ त्यो किन भइरहेको छ भनेर भन्दाखेरि विकासका अङ्गहरूसँग अखिल नेपाल महिला सङ्घले आफूलाई सार्थक रूपमा जोड्न सकेका छैन। त्यस अर्थमा के काम गर्ने भनेर भन्दाखेरि सधैँभरि बस्यो, छलफल गर्यो, काम के भन्दाखेरि काम सिर्जना गर्न सकिएको छैन। त्यस अर्थमा मेरो कमिटीसँग आग्रह अनुरोध के छ त भन्दाखेरि विकासका क्रियाकलापसँग हस्तक्षेप गर्ने खालका संरचनाहरूको निर्माण गर्नुभयो भने स्वाभाविक रूपमा राज्यका जति निकायहरू छन्, काम गर्ने निकाय छन्, त्यहाँ महिलाहरूको उपस्थिति र महिलाहरूको सार्थक हस्तक्षेप यो खालको नीति अन्तर्गत जानुभयो भने अखिल नेपाल महिला सङ्घ स्वाभाविक रूपमा समाजको नेताका रूपमा महिला शक्तिको विकास गर्ने कुरामा सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यो बाटोबाट तपाईँहरू जानु जरुरी छ। अर्कोतर्फ हामीले चाहिँ फाल्गुन मसान्तसम्म सबै तहका जनसङ्गठनहरूको अधिवेशनहरू सम्पन्न गरिसक्ने भनेका छौँ। तपाईँहरूले अरू कुनै सेड्युल बनाउनु भएको छ भने त्यसलाई पनि रिअर्गनाइज गर्नु अनुरोध गर्छु। किन भन्दाखेरि वैशाखमा निर्वाचन हुने सम्भावना छ, त्योभन्दा अगाडि नै हामी हरेक प्रकारले साङ्गठनिक रूपमा व्यवस्थित हुनु जरुरी छ। त्यस अर्थमा तपाईँहरूले जसरी पार्टीले एकैपटक काम गर्ने योजना बनायो, एकैपटक वडा अधिवेशन, एकैपटक पालिका अधिवेशन, त्यो कुरा यदि सम्भव छ भने म त अखिल नेपाल महिला सङ्घको जुन प्रकारको कार्यकर्ता शक्ति छ सम्भव छ भन्ने मलाई लाग्छ। काममा कस्तो भइरहेको छ भन्दाखेरि सीमित नेताहरू चाहिँ खटिरहने, अरू बाँकीको सन्दर्भका बारेमा जिम्मेवारी छैन भन्ने खालको जुन अवस्था छ, त्यो अवस्थाको अन्त्य कसरी हुन्छ भन्दाखेरि एकैचोटि गर्न थाल्नुभयो भने जुन भूगोलमा छ त्यो त्यहाँको नेताका रूपमा स्थापित हुन्छ। सबै ठाउँ प्रमुख अतिथिका रूपमा केन्द्रीय नेता नै खोज्नुपर्ने जुन प्रकारको अहिलेको ढाँचा छ त्यो ढाँचा अन्त्य हुन्छ। त्यसपछि नेताहरू केमा केन्द्रित हुनुहुन्छ, कार्ययोजना निर्माण गर्ने कुराहरूमा, वैचारिक नेतृत्व गर्ने कुराहरूमा, यो खालको काममा केन्द्रीय टिम परिचालित हुन्छ। तर सङ्गठन परिचालन गर्ने खालको काम हरेक तहका नेताहरू स्वयं आफैले गर्नुभयो भने नेतृत्वको रूपमा तपाईँहरूको विकास सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अब हामीले अखिल नेपाल महिला सङ्घलाई व्यवस्थित गर्ने खालको काम गर्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले चाहिँ एउटा कार्यतालिका बनाएर हामीले भनेका छौँ उसको पहिलो हप्ता तपाईँले अखिल नेपाल महिला सङ्घको चाहिँ केन्द्रीय कमिटीको बैठकको आयोजना गर्ने, त्यसमा कार्ययोजना तयार गरिकन चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्ने भन्ने कुरा गरिएको छ। यो बैठक स्वाभाविक रूपमा अहिले तोकिएका इन्चार्ज सहइन्चार्जहरूको नेतृत्वमा तपाईँले आयोजना गर्नुहुनेछ, कार्ययोजना तयार गर्नुहुनेछ, त्यसका आधारमा अगाडि बढ्नुहुनेछ भन्ने कुराको अपेक्षा म गर्छु। त्यस अर्थमा तपाईँहरूले स्वाभाविक रूपमा तयारीको कामहरू अगाडि बढाउनुहुनेछ। त्यसरी अगाडि बढ्यौँ भने अहिले हामी जुन प्रकारको अवस्थामा उपलब्धि पाएका छौँ त्यो उपलब्धिको सार्थक प्रयोग गर्न सक्छौँ र समाजलाई बदल्न सक्छौँ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। हामी राजनीतिक रूपमा बलियो शक्तिका रूपमा निर्माण भएका छौँ, बलियो पार्टी छौँ, बलियो सङ्गठन छौँ। अनि मसँग नेपालका महिलाहरूका सङ्गठनहरूमध्येको सबभन्दा बलियो सङ्गठनका रूपमा स्थापित छ। तर यो बलियो भएर मात्रै पुग्दैन। त्यसको उद्देश्य के हो त भन्दाखेरि समाजलाई बदल्ने हो। समाजलाई बदल्न सक्छौँ हामी, बलियो हुनुको अर्थ हुन्छ। समाजलाई बदल्न सक्दैनौँ हामी, बलियो हुनुको अर्थ हुँदैन। त्यस अर्थमा मेरो कमिटीसँग आग्रह के छ त भन्दाखेरि हाम्रो उद्देश्य भनेको समाजलाई बदल्ने हो। त्यो बदलिएको समाजको उद्देश्य के हो त भन्दाखेरि समाजवादको निर्माण गर्ने। फेरि समाजलाई कुन दिशातर्फ बदल्ने? समाज त बदलिन्छ, सही बाटोमा बदलिन्छ कि गलत बाटोमा बदलिन्छ। निरन्तर समयको क्रममा समाज बदलिन्छ, यसमा कुनै शङ्का छैन। तर हाम्रो उद्देश्य के हो त भन्दाखेरि समाजलाई छिटो बदल्ने र त्यो छिटो बदल्ने बाटो चाहिँ सही दिशातिर बदल्ने, अर्थात् समाजवादतर्फ बदल्ने। र त्यसका लागि हामीले हाम्रो राजनीतिक कार्यदिशा तय गरेका छौँ। त्यो राजनीतिक कार्यदिशा भनेको के हो त भन्दाखेरि समाजवादको आधार तयार गर्ने। अहिले हामी समाजवादको आधार तयार गर्ने कुरा गरिरहँदाखेरि जुन
रूपमा त्यो काम गर्न सक्छौँ भनेर भन्दाखेरि पहिलो कुरा त म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि समाजमा राजनीतिक परिवर्तनद्वारा एउटा विषयको परिवर्तन हुन्छ, त्यो भनेको उत्पादन सम्बन्धको बदलाव हुन्छ। समाज बदल्यो भने के हो भन्दाखेरि पुरानो उत्पादन सम्बन्धका ठाउँमा नयाँ उत्पादन सम्बन्धको निर्माण भयो भन्ने कुरा नै हो। त्यसैले हामी क्रान्ति भन्ने गर्छौँ। नयाँ उत्पादन सम्बन्धको विकास गर्नका लागि के चाहिँ निर्माण गर्ने कुरा भने के हो त भन्दाखेरि नयाँ उत्पादक शक्तिको विकास गर्ने कुरा हो। जबसम्म हामीले नयाँ उत्पादक शक्तिको विकास गर्न सक्दैनौँ समाजवाद सम्भव हुँदैन। नारा लगाएर मात्रै हुँदैन। त्यो चिजलाई सार्थक गर्नका लागि के हुन्छ भन्दाखेरि उत्पादन सम्बन्धमा आधारित उत्पादक शक्तिलाई तीव्रताका साथ विकास गर्ने कुरा। यो भने के हो त भन्दाखेरि आज हामीले हाम्रो जुन प्रकारको जनशक्ति छ त्यो जनशक्तिलाई आजका सूचना प्रविधि ज्ञानद्वारा लैस गर्ने कुरा, उनीहरूको सामर्थ्य वृद्धि गर्ने कुरा, उनीहरूको आय आम्दानी वृद्धि गर्ने कुरा। जबसम्म मान्छेको आय आम्दानीमा वृद्धि गर्न सक्दैनौँ उसले समाजलाई बदल्ने खालको चाहिँ मान्यता स्थापित गर्न सक्दैन। ऊ सधैँभरि एक प्रकारको सम्झौतावादी भइदिन्छ, अर्थवादी भइदिन्छ। हिस्सेदारी, सहभागिता, तपाईँहरूले उठाउँदै गरेको सम्पत्तिको अधिकारको प्रश्न त्यही कुरामा छ। सञ्चित सम्पत्तिमा अधिकारको प्रश्न होइन, सम्पत्ति आर्जन गर्ने कुरामा भूमिकाको प्रश्न प्रधान हुन्छ। जसले आर्थिक क्रियाकलापमा भूमिका निर्वाह गर्न सक्छ उसले समाजलाई बदल्ने कुरामा चेतनाको निर्माण गर्न सक्छ। किनकि चेतना भनेको आर्थिक सम्बन्धमा भर पर्छ। त्यस अर्थमा चेतनाको निर्माण स्वतः हुने कुरा होइन। आज नेपाली समाजमा महिला दिदीबहिनीहरू किन पछाडि पर्नु भएको छ? आर्थिक क्रियाकलाप जसले पैसा आर्जन गर्छ त्यो क्रियाकलापमा महिलाहरूको सहभागिता न्यून छ। यद्यपि पछिल्लो समय महिलालाई सन्तुष्ट पार्नका लागि घरायसी कामको पनि मूल्य हुन्छ भन्ने खालको तर्क गरिन्छ। यो एक प्रकारले भन्यो भने समाजलाई बदल्ने कुराका विरुद्धको तर्क हो। महिलाहरूको भूमिका बढी छ भन्नुको अर्थले स्वतः महिलाहरूको सामाजिक रूपमा सशक्तिकरण हुन सक्दैन। सामाजिक रूपमा महिलाहरूको सशक्तिकरणको सन्दर्भ के हो त भन्दाखेरि आर्थिक क्रियाकलापमा उनीहरूको महत्त्वपूर्ण सहभागिता, हिस्सेदारी र योगदान हो। जुन कुराले मात्रै समाजमा महिलाहरूलाई नेतृत्वका रूपमा स्थापित गर्न सक्छ हो यो कुरा हो उत्पादक शक्तिको विकास। उत्पादक शक्तिको विकास भनेको कल कारखानामा काम गर्ने मजदुरहरूको क्षमताको वृद्धि मात्रै होइन, हरेक नागरिकलाई आर्थिक क्रियाकलापमा जोड्ने खालको कुरा हो र त्यसका माध्यमबाटै उत्पादक शक्तिको विकास हुन्छ भन्ने कुराको मान्यतालाई हामीले बुझ्न सक्यौँ भने समाजलाई बदल्न सक्छौँ। समाज बदलिने तरिका भने के हो भने यो तरिका हो भन्ने कुरालाई गभर्मेन्टले बुझ्नु जरुरी छ। त्यसो भयो भने हामी हाम्रो समाजलाई छिटो बदल्न सक्छौँ र यो समाजलाई बदल्ने कुराका सन्दर्भको एउटा महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दाखेरि सामाजिक आन्दोलन हो। राजनीतिक आन्दोलन त्यसको नेतृत्व गर्दा हो, तर अहिले जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई उठाउने कुराका सन्दर्भमा सामाजिक आन्दोलनहरूको महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। एउटा पक्ष के हुन्छ भन्दाखेरि मैले बेला बखत भन्दै गर्छु जुन समुदाय पछाडि परेको छ त्यो समुदायमा रूढिवादी चिन्तन सबभन्दा ज्यादा हुन्छ। अगाडि बढेको समुदायले रूढिवादको पोषण गर्छ, आफ्नो स्वार्थका लागि गर्छ, तर ऊ निष्ठापूर्वक त्यो अन्धविश्वासमा रहेको हुँदैन। उसले कुरा गर्छ, धर्मका कुरा गर्छ, संस्कृतिका कुरा गर्छ, परम्पराका कुरा गर्छ। केका लागि गर्छ भन्दाखेरि आफ्नो वर्चस्व कायम गर्नका लागि गर्छ, तर यथार्थमा त्यसप्रतिको उसको गहिरो विश्वास हुँदैन। तर महिलाहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि के हुन्छ भन्दाखेरि परिवर्तनको प्रगतिशील आन्दोलनमा लागेका महिलाहरूमा पनि आस्था र विश्वासका हिसाबले भन्यो भने परम्परावादले ज्यादा गाँजा छ। जबसम्म महिला नेतृत्वका कमरेडहरू यो परम्परावादको सङ्कीर्णताबाट माथि उठ्न सक्नुहुन्न समाजलाई बदल्ने कुराको सामर्थ्य निर्माण गर्ने कुरा कठिन हुन्छ। त्यस अर्थ मेरो कमरेडसँग भनाइ के छ भन्दाखेरि प्रगतिशील विचारधाराद्वारा लैस पार्ने कुरा यो दुईटा तरिकाबाट हुन्छ। तपाईहरुको निरन्तरको सामाजिक आन्दोलनको सक्रियताबाट प्रगतिशील विचारको पक्षपाती बन्नुहुन्छ तपाईहरु। अर्कोतिर चाहिँ अध्ययनको प्रक्रियाद्वारा तपाईहरुले आफूलाई समृद्ध बनाउन सक्नुहुन्छ। तर के देखिन्छ भन्दाखेरि हाम्रो नेपाली समाजमा पछिल्लो समयमा अध्ययनको प्रवृत्ति आम रूपमा घटेको छ। त्यसमाथि दिदीबहिनीहरूको अध्ययनको प्रवृत्ति कम छ र सजिलै के भन्ने चलन छ भन्दाखेरि समय छैन भन्ने खालको कुरा छ। तर समाजलाई बदल्ने हो भने समय छैन भनेर चाहिँ ज्ञानबाट वञ्चित भयो भने त पछाडि परि हुन्छ। मुख्य कुरा भनेको समाजलाई नेतृत्व गर्ने भनेको चेतनाले नेतृत्व गर्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। जति तपाईहरु अध्ययनशील बन्नुहुन्छ, जति तपाईहरु संघर्षशील बन्न सक्नुहुन्छ, त्यति नै नेतृत्वकारी क्षमताको विकास हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो अवसर जुन हामीले कानुनका माध्यमबाट आन्दोलनका माध्यमबाट प्राप्त गरेका छौं यो अवसरलाई
व्यवहारमा स्थापित गर्ने कुरा चाहिँ यति बेलाका लागि तपाईँहरूको अभियान हो, चुनौती पनि हो। त्यसले भोलिको पुस्ताका लागि चाहिँ ठाउँ कति दिन्छ भन्ने कुरा तपाईँहरूको भूमिकामा भर पर्छ। तपाईँहरू आफ्ना लागि मात्रै गरिराख्नु भएको छैन, नयाँ पुस्ताका लागि बाटो देखाउने कुरा तपाईँहरूको भूमिकामा भर पर्छ। अन्यथा आज हामीले जे प्रयोग गरेका छौँ यो असफल भयो भनेर तर्क गर्नेहरू अगाडि आउँदैछन्। यो चिजलाई तपाईँहरूले स्वाभाविक रूपमा चुनौतीका रूपमा लिनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामीले अब संगठनात्मक राजनीति, मैले हिजो बैठकका क्रममा पनि केही कुराहरू कमेन्टका बिचमा चर्चा गरेका थिएँ। म फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो आन्दोलनभित्र योग्यता क्षमता भएका हजारौं हजार कार्यकर्ताको पङ्क्ति छ। झापा विद्रोहबाट हुर्केको पुस्ता हामीसँग छ, 32 सालको विद्यार्थी आन्दोलनबाट हुर्केको पुस्ता हामीसँग छ, 36 सालको विद्यार्थी आन्दोलन र त्यति बेलाको वर्ग सङ्घर्षबाट हुर्केको पुस्ता छ, 46 सालको आन्दोलनबाट हुर्केको पुस्ता हामीसँग छ, 62-63 पुस्ता पनि नेतृत्वका लागि योग्य भइसकेका छ। आज मानिसहरूका मनमा के गुनासा असन्तुष्टिहरू छन् भन्दाखेरि मैले जिम्मा पाएँ वा फलानुले जिम्मा पाएँ, मैले जिम्मा पाइनँ भन्ने खालका गुनासाहरू ज्यादा छन्। म के भन्छु भन्दाखेरि निश्चित ठाउँ भइसकेपछि त्यो ठाउँको पूर्ति निश्चित व्यक्तिले मात्रै गर्न सक्छन्, पाउँछन्। त्योभन्दा बढी योग्यताका सन्दर्भको कुरा हुन्छ। जसरी तपाईँले कुनै छोलीमा केही चिज भर्न खोज्नुभयो भने एकैचोटि सबै चिज त आँट्दैन, जति आँट्छ त्यतिले भरिहाल्छ, त्यसपछि अरू बाँकी त बाँकी नै हुन्छ नि, हुँदैन। मानापाती भर्नु पर्यो भने तपाईँले चाहिँ अन्नलाई भर्न थाल्नुभयो भने त्यो मानापातीभित्र चाहिँ जति आँट्छ आँट्छ, नआँट्ने त आँट्दैन त। यस्तै हो, राजनीतिक आन्दोलनभित्र चाहिँ धेरै योग्यहरू भइसकेपछि सबै एकैचोटि सम्भव हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। जति बेला त्यो पार्टी खन्याउँछौँ फेरि अर्कोको लागि ठाउँ तयार हुन्छ। त्यसमा धैर्यता राख्नुपर्छ। जिम्मेवारी प्राप्त गर्न सकिएन भनेर चाहिँ अधैर्य हुने बित्तिकै आन्दोलनबाट पछि पर्छ। धैर्यता राख्यो भने फेरि अवसर आउँछ भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र मुख्य कुरा के हो त भन्दाखेरि पद मुख्य कुरा होइन। मलाई धेरै सम्झना छ पदमा रहेकाहरूभन्दा पदभन्दा बाहिर रहेकाहरूले आन्दोलनका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका देखिन्छ र उहाँहरू एक प्रकारले भन्ने भने समाजको नेताका रूपमा, पार्टीको नेताका रूपमा स्वीकार्य भइसक्नु भएको हुन्छ। त्यस अर्थमा मुख्य प्रश्न त के रहेछ भन्दाखेरि हामीले जुन क्षेत्रको जिम्मा पाउँछौँ त्यो आफूलाई खरो साबित गर्ने कुरा। यदि तपाईहरु कोही अखिल नेपाल महिला संघको नेतृत्वमा हुनुहुन्छ, पार्टीको जिम्मा पाउनु भएको छैन, चिन्ता गर्नुपर्ने विषय केही छैन। तपाईलाई काम गर्ने मैदान अखिल नेपाल महिला संघले प्रदान गरेकै छ। हो, पार्टीको हुँदाखेरि समग्र कामको नेतृत्व गर्न पाइन्थ्यो भन्ने कुरा हो, तर आदि आकाशको नेतृत्व गर्ने ठाउँ त अखिल नेपाल महिला संघले प्रदान गरेकै छ भनेर त्यसमाथि भरोसा गर्नुभयो भने नेतृत्वका रूपमा तपाईको विकासलाई केले छेक्छ? केहीले छेक्नै सक्दैन। त्यो प्रकारको आत्मविश्वास पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा कुनै ठाउँ विशेषको जिम्मा पायो भने जिम्मा पाएको ठान्ने, अन्यथा जिम्मा छैन भन्ने खालको कुरा गर्नु हुँदैन भन्ने कुरा पनि म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ मैले कमेन्टसँग अनुरोध गर्न चाहेको पक्ष के हो त भन्दाखेरि संगठनात्मक अराजकताको सन्दर्भमा कुरा गर्दाखेरि एक कारणले गर्दाखेरि संगठनात्मक अराजकता प्रकट हुँदो रहेछ। त्यो भनेको त्यो ठुलो राजनीतिक परिवर्तन, ठुला शक्तिहरूका बिचमा आन्तरिक द्वन्द्व र राष्ट्रिय शक्तिका बिचमा प्रमुख पार्टीहरूका बिचमा अन्तर्कलह भयो भने सोसियल एनार्किजमको सिम्पटमहरू देखिँदो रहेछ। समाजमा अराजकता किन हुन्छ भन्दाखेरि यो तीनवटा कारणले समाजमा अराजकता पैदा हुन्छ। त्यो सामाजिक अराजकताले संगठनात्मक अराजकतालाई जन्माइदिन्छ। हो, आज हाम्रो समाजमा सामाजिक अराजकताका प्रवृत्तिहरू छन्। त्यो सामाजिक अराजकताको प्रवृत्तिहरूले संगठनात्मक अराजकता जन्माइदिएको छ। चित्त बुझेन भने बाहिर गइहाल्ने, कुरा बोलिहाल्ने, त्यसले कुनै योगदान गर्छ? व्यक्तिका गुनासाहरूले समाज परिवर्तनमा कुनै योगदान गर्छ? त्यो कुरा के हो त भन्दाखेरि पार्टीप्रति अनास्था पैदा गर्ने कुरा मात्रै हो। व्यक्तिले आफ्नो गुनासा सार्वजनिक गर्दाखेरि प्राप्त हुने चिज के हो भन्दाखेरि केही छैन। पार्टीभित्र आफ्ना कुरा राख्न मिल्छ, कमिटीभित्र राख्न मिल्छ, पार्टीभित्र राख्न मिल्छ, नेतृत्वसँग राख्न मिल्छ। त्यही चिजलाई तपाईँले सार्वजनिक गर्नुहुन्छ भने जुन आन्दोलनमा तपाईँ लाग्नु भएको छ त्यो आन्दोलनप्रति त्यसले नकारात्मक भूमिका निर्वाह गर्छ। हाम्रो उद्देश्य समाजलाई बदल्ने हो। तपाईँ हामीले गर्ने व्यक्तिगत गुनासाले समाज परिवर्तनको उद्देश्यलाई नकारात्मक असर पुर्याउँछ भने त्यस्ता कुराहरूबाट हर कोही जोगिनुपर्छ। तब मात्रै हामीले चाहिँ
असल कार्यकर्ताका रूपमा असल नेतृत्वकर्ताका रूपमा समाजमा योगदान पुर्याउन सक्छौँ भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ भन्ने कुरा म उनका बिचमा राख्न चाहन्छु। अहिले हामीले हाम्रो पार्टी निर्माणका सन्दर्भमा यो विषयलाई पनि एउटा चुनौतीको विषयका रूपमा ग्रहण गरेका छौँ। त्यसमाथिको विजय हासिल गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण जिम्मेवारीको विषयका रूपमा रहेको छ। अर्कोतर्फ मैले अगाडि बढ्ने यात्रामा बाधा पुर्याउने गर्छ। निर्वाहमुखी कृषि अर्थतन्त्र, निर्वाहमुखी व्यापार प्रणाली, निर्वाहमुखी सामाजिक सम्बन्धहरू एक प्रकारले भन्नुहुन्छ भने हामीलाई अगाडि बढ्ने सपना देखाउन सक्दैन। त्यसले गुजारा गर्ने कुरामा मात्रै यति सक्षम मान्छेलाई के गरिदिन्छ भन्दाखेरि यो प्रकारको उत्पादन पद्धतिले जे छ त्यसैमा सन्तोष गर्ने बनाइदिन्छ। असन्तोष समाजमा प्रकट गर्ने कुरा चाहिँ त्यो पनि गलत कुरा हो र जे छ त्यसैमा सन्तोष गर्ने कुरा पनि प्रगतिको बाधा हो। त्यसर्थ मान्छेले के हुन्छ भन्दाखेरि निरन्तर प्रगतिको योजना हरेकले निर्माण गर्नुपर्छ, व्यक्तिले निर्माण गर्नुपर्छ, परिवारले निर्माण गर्नुपर्छ र त्यो भने त्यसले नै के गर्छ त भन्दाखेरि समाजलाई बदल्ने कुराको सामर्थ्य निर्माण गर्छ। त्यस अर्थमा एउटा चुनौती के हो त भन्दाखेरि हाम्रो पछौटे उत्पादन सम्बन्ध, निर्वाहमुखी जुन प्रकारको उत्पादन प्रणाली छ यसमाथि विजय हासिल गर्ने कुरा। यो चिजलाई हामीले बदल्न सक्यौँ भने हाम्रो समाज छिटो बदलिन्छ। यो समाजलाई छिटो बदल्ने तरिका भनेको यो प्रकारको ढाँचाबाट हो। हेर्दा यो माइक्रो डेभलपमेन्टको कन्सेप्ट हो। एकैचोटि ठुल्ठुला परिवर्तनहरू यसले ल्याउँदैन, तर त्यसले समाजलाई जुर्कै उठाउँछ। त्यस अर्थमा समाजलाई उठाउने कुराबाट नै समाजको परिवर्तन सम्भव हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आजको हाम्रो समाजको अर्को चुनौती के हो त भन्दाखेरि मेहनत नगरिकन नाफा कमाउने प्रवृत्ति, जसलाई हामी एक प्रकारले भन्नुहुन्छ भने दलाल नोकरशाही पुँजीवाद भनेर भन्ने गर्छौँ। यो खालको प्रवृत्ति समाजमा जुन प्रकारको हुर्कदैछ, अब हाम्रो गाउँघरतिर सट्टेबाजीका कुराहरू, मिटर ब्याजका कुराहरू, आजभोलि सेयर बजारै कस्तो देखिन्छ भन्दाखेरि एक प्रकारले चाहिँ जुवाको खाल जस्तो भइराखेको छ। यो प्रकारका प्रवृत्तिहरूले हाम्रो समाजको एउटा पुँजी निर्माणको स्थायित्वको प्रणालीलाई विकास गर्न दिँदैन। त्यस अर्थमा हामीले पुँजी निर्माणका सन्दर्भमा के हुन्छ भने उत्पादनशील पुँजी निर्माण गर्यो भने समाज निरन्तर प्रगतितर्फ जान्छ। यो दलाल पुँजी भने के हुन्छ भन्दाखेरि पुँजीको पुनर्निर्माण हुँदैन। पुँजीको पुनर्निर्माण गर्न नसक्ने, पुनर्लगानी गर्न नसक्ने पुँजीले समाजका लागि विकासको घातक हुन्छ। जसले सञ्चय गर्छ ऊ थालो गर्न थाल्छ। समाजको प्रगतिशील विकास विचारमा त्यसले योगदान पुर्याउन सक्दैन। यो हाम्रो समाजवादको आधार तयार गर्ने कुराका सन्दर्भको चुनौतीका रूपमा, समस्याका रूपमा छ भन्ने कुरालाई हामीले महाधिवेशनको दस्तावेजमा सूत्रीकरण गरेका छौँ। त्यसर्थ म फेरि पनि भन्छु, हरेक कमरेडरसँग महाधिवेशनका 3वटा दस्तावेजहरू आफ्ना झोलामा राख्नुहोस्। फुर्सद मिल्यो भने पल्टाइहाल्नुहोस्। केही न केही ज्ञानका कुराहरू तपाईँहरूले हरेक पटक प्राप्त गर्न सक्नुहुन्छ। त्यसर्थ मेरो कमरेडसँग आग्रह के छ भन्दाखेरि पार्टीका जुन दस्तावेजहरू छन् त्यो तपाईँहरूको झोलामा हुनुपर्छ। मौका मिलेपछि पाना पल्टाइहाल्नुपर्छ। कस्तो हुन्छ, पढ्ने बानी छुटेपछि जाँगर चल्दैन। त्यो जाँगर चलाउने भनेको चाहिँ निरन्तर मेहनतबाटै हुने कुरा हो। त्यो निरन्तर मेहनत गर्ने खालको कुरामा तपाईँहरू सबैको ध्यान जानेछ भन्ने कुरा म गर्न चाहन्छु। अरू धेरै कुरा होस्ट रहनुहुन्छ पछिसम्म। उहाँले चाहिँ अब तपाईँहरूलाई अनिमेसनको तर्फबाट जे कार्यक्रम आयोजना गर्नुभएको छ त्यो कार्यक्रमको समग्रतामा उहाँले नै अगुवाई गर्नुहुनेछ। म चाहिँ एउटा विशेष कार्यक्रम भएका कारणले गर्दाखेरि सुरुमै तपाईँहरूसँग बोलेर जान खोजेको हुँ। यति नै कुरा राखेर तपाईँहरू सबैलाई धन्यवाद। फेरि एकपटक सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरू सबैलाई कार्य सफलताको शुभकामना गर्न चाहन्छु। अर्को पटक आउँदाखेरि पनि हरेक योग्य नेतृत्वका रूपमा, समाजको नेताका रूपमा हामीले पाउनेछौँ।